नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बोडी टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुँदै आइरहेको यो अङ्गुत्तर निकाय भगवान बुद्धको उपदेश सङ्ग्रह त्रिपिटक अन्तर्गत सूत्र पिटकको 5वटा निकायमध्ये चौथो निकाय यो अङ्गुत्तर निकाय हो। यसको हामीले सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 117औं एपिसोडमा आइपुगेका छौँ। आदरणीय दर्शक महानुभावहरू, गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको दोस्रो निपाट, जसलाई ढुक निपाट भनिन्छ र त्यसमा पनि विभिन्न वर्गहरूमा छुट्याइएको छ र त्यसमध्ये चौथो वर्ग, जसलाई समचित्त वर्ग, समान चित्त अथवा शान्ति चित्त वर्ग भनेर नामाकरण गरिएको छ र त्यसमा भएका 10वटा सूत्रहरूमध्ये 5वटा सूत्रसम्मको हामीले गएका एपिसोडहरूमा छलफल गरिसक्यौँ र आज पालो छ त्यही समचित्त वर्गको 10वटा सूत्रमध्ये 6ठौँ सूत्र र 6ठौँ सूत्रमा भगवान बुद्धले भन्नुभएको कुरा हामी के पाउँछौँ त भन्दाखेरि यसमा एउटा घटना उल्लेख छ। के घटना त भन्दाखेरि एक समय भिक्षु महाकच्चायन भगवान बुद्धका 101 धुरन्धर विद्वान भिक्षुहरूमध्ये एकजना हुनुहुन्छ महाकच्चायन। पालीमा महाकच्चायन भनिन्छ भने त्यसलाई महाकात्यायन पनि उच्चारण गरिन्छ। उहाँ भद्रसारी भन्ने एउटा खोलाको किनारा, जसलाई वर्ना भनेर भनेको छ ठाउँको नाउँ, त्यो भद्रसारी किनारको वर्ना भन्ने ठाउँमा बसिरहनु भएको थियो भिक्षु महाकच्चायन। त्यस समयमा एकजना ब्राह्मण आइपुगे। उनको नाम थियो आरामदण्ड। त्यो आरामदण्ड ब्राह्मण महाकच्चायन भन्थे कहाँ आएर उसले केही प्रश्नहरू गरे र प्रश्न गर्ने क्रममा उसले सोध्यो, भन्थे यहाँ क्षत्रियहरूसँग, ब्राह्मणहरूसँग र गृहपतिहरूसँग विवाद गर्छन्। त्यो विवाद गर्नुको कारण के होला? आदरणीय दर्शक महानुभावहरू, विवाद अहिले पनि छ। आजभन्दा 2600 वर्ष अगाडि पनि थियो। यो घटनाले थाहा हुन्छ र सायद यो संसारमा विवादबाट रहित भएको समय नहोला जस्तो छ। किन भन्दाखेरि अब त्यही यो विवाद हुनुको कारण के हो भनेर चाहिँ सोध्न आएको थियो। अब त्यो जवाफ हामीले सुन्यौँ भने विवाद हुनुको कारण यो रहेछ र यसरी पो जहिले पनि विवाद हुने रहेछ भन्ने कुराहरूको हामीले भेउ पाउँछौँ जस्तो लाग्छ। महाकच्चायन भन्तेसँग त्यो आरामदण्ड ब्राह्मणले यसरी प्रश्न सोद्धाखेरि अनि भन्ते महाकच्चायन भन्तेले जवाफ दिनुभयो, हे ब्राह्मण, काम भोगप्रतिको आसक्तिको कारण एउटा, काम भोगको जालोमा अल्झेको कारण, तेस्रो काम भोगको दलदलमा फसेको कारण र चौथो काम भोगको खाल्डोमा डुबेको कारणले गर्दा यसरी क्षत्रियहरूसँग, ब्राह्मणहरूसँग र गृहपतिहरूसँग चाहिँ विवाद गर्छन्। आदरणीय दर्शक महानुभावहरू, मैले अघि निवेदन गरेँ, यसरी सवर्गीय आफ्नै वर्गमा यसरी किन विवाद हुन्छ? आफू मात्रै त्यस्तो विवाद हुन्छ भने अरू वर्गहरूसँग पनि विवाद नहुनुपर्ने कुनै कारणै छैन जस्तो छ। किन? स्वाभाविक रूपमा
अब ब्राह्मणहरूसँग विवाद गर्नु भनेको एउटा त सजातीय हो नि, क्षेत्रीयहरूसँग विवाद गर्नु त्यो सजातीय हो नि, आफ्नै जातिभित्र विवाद गर्छन्। त्यसै गृहपतिहरू, गृहस्थीमा बस्ने मानिसहरू गृहस्थीहरूसँग त्यसरी विवाद गर्छन् किन त? हेर्नुहोस्, मैले अघि भने विवाद रहित समय सायद हुँदैन होला। यो कुराले हामीले 2600 वर्ष अगाडि पनि यसरी विवाद हुँदो रहेछ भन्नेको प्रमाण त हामीले पायौँ। र त्यो कारण के त भन्दाखेरि कामभोग। आदरणीय दर्शक महानुभावहरू, यो कामभोग सम्बन्धमा पहिले पनि धेरै चर्चाहरू भइसकेका छन्। यहाँहरूलाई सम्झना होला, यो कामभोग भनेको हाम्रो यो जुन शरीरमा भएका पञ्च इन्द्रियहरू, आँखा, कान, नाक, मुख, शरीर, यो पञ्च इन्द्रियको आफ्नो विषयवस्तुहरू छन्। आँखाको विषयवस्तु भनेको रूप, कानको विषयवस्तु शब्द, नाकको विषयवस्तु गन्ध, मुखको विषयवस्तु रस अथवा स्वाद र शरीरको विषयवस्तु भनेको स्पर्शव्य पदार्थहरू। यी 5वटा इन्द्रियको 5वटा विषयवस्तुसँग आसक्ति हुन्छ, चाहना हुन्छ, त्यसैमा रमाउने स्वभाव हुन्छ र आफूलाई मनपर्ने, आफूलाई राम्रो लाग्नेको चाहना हुन्छ, आफूलाई मन नपर्ने, आफूलाई राम्रो नलाग्ने प्रति द्वेष अथवा त्यसको घृणा हुन्छ। यसरी द्वेष होस् अथवा लोभ होस्, एक प्रकारको आसक्ति नै हो। र यसरी आसक्ति हुनुलाई कामभोगको प्रतिको तृष्णा भनिन्छ। र यो कामभोगको तृष्णा यहाँहरूले अनुभव गर्नुभएको होला, कहिल्यै नसकिने खालको छ, नेभर एन्डिङ। आज एउटा चाहना पूर्ति हुन्छ, भोलि अर्को चाहना उत्पन्न हुन्छ। आज एउटा खानाले चाहिँ सन्तुष्टि भयो भने भोलि त्यही खाना मन नपर्ने हुनसक्छ, अर्को नयाँ खानाको चाहिँ स्वाद इच्छा हुन्छ। शब्द पनि त्यस्तै, देख्ने पनि त्यही। कुनै पनि रूप देख्दाखेरि, पहिलोचोटि देख्दाखेरि बडो आकर्षित हुने, बडो राम्रो लाग्ने, बडो मनपर्ने हुनसक्छ। तर त्यही रूप दिनदिनै हेर्नु पर्दाखेरि, हेरिरहनु पर्यो भने वाक्क दिक्क भएर कहिले हेर्न नपर्ला भनेर त्यहीँ पहिले कति आकर्षित भएको पछि कि त्यसैमा विकर्षण भएर चाहिँ मान्छेको स्वभाव परिवर्तन हुन्छ। यसैलाई भनिन्छ कामभोग। राम्रोको प्राप्त गर्ने आशा, इच्छा, तृष्णा, लोभ, मन नपर्नेको चाहिँ तिरस्कार गर्ने, उसलाई पन्छाउने, घृणा गर्ने, त्यस्तो स्वभाव। र प्राय मानिसहरूको मिठो मिठो खाउँ, राम्रो लाउँ, राम्रो राम्रो दृश्य हेरौँ, आफूलाई प्रशंसा गरेको कुरा सुनौँ, यो चाहना असीमित रूपमा हुन्छ। त्यसकारण यहाँ के भनियो, कामभोगको जालोमा अल्झिएको कारण। यो एक प्रकारको जालो हो। हेर्नुहोस्, जालो कसरी त? तपाईँको हाम्रो व्यक्तिगत इच्छा चाहना एक ठाउँमा छ, हामीसँग तपाईसँग आश्रित आफ्ना परिवारहरू हुनुहुन्छ, परिवारै नभए पनि साथी सङ्गीहरू हुनुहुन्छन्, आफन्तहरू हुनुहुन्छन्, छरछिमेकीहरू हुनुहुन्छन्। र प्रत्येक मानिसको आफ्नै चाहना हुन्छ, आफ्नै इच्छा हुन्छ, आफ्नै तृष्णा हुन्छ, आफ्नै उद्देश्यहरू हुन्छन्। र यसरी एउटाको आफ्नो किसिमको चाहिँ चाहना हुन्छ भने अर्काको अर्को किसिमको चाहना हुन्छ। अनि त्यो चाहनासँग आफ्नो चाहनासँग त्यहाँ फेरि एउटा सम्बन्ध भएर चाहिँ गुजमजिन्छ, अल्झिन्छ। तपाईले चाहना गर्नुभएको परिवारले नगर्ला, परिवारको चाहनासँग तपाईको चाहना नमिल्ला,
त्यही अल्झिन्छ, विवाद हुन्छ, त्यसैमा चाहिँ वाद विवाद हुन्छ र हुँदा हुँदा परिवारमै पनि आमा बाउ बीच पनि झगडा, आमा बाउ र छोराछोरी बीचमा झगडा, छोराछोरीको छोराछोरीहरूको बीचमा झगडा, दाइ भाइको बीचमा झगडा, दिदीबहिनीहरूको बीचमा झगडा, आफन्तहरूसँगको झगडा। ल हेर्नुहोस्, यसरी यो झगडा हुनुको कारण के त भन्दाखेरि त्यहाँ स्वार्थहरू बाजियो, स्वार्थ मिलेन। त्यो भनेको एउटा जालोमा अल्झिएको हो। त्यसकारण काम भोगको जालोमा अल्झिएको कारणले यसरी विवादहरू हुन्छन्। त्यसै गरी काम भोगको दलदलमा फसेको कारण, दलदल यहाँलाई जानकारी नै छ, त्यो हिलोको दलदल हुन्छ। त्यो दलदलमा फसेपछि जति जति चल्यो त्यति त्यति त्यो डुबेर जान्छ। त्यहाँबाट उम्क्यौँ भनेर चाहिँ चल्यो, जति चल्यो त्यति त्यति डुबेर गएर आखिर त्यसैमा डुबेर प्राणान्त पनि हुनसक्छ। यस्तो खराब दलदल छ। काम भोगको दलदल पनि त्यस्तै किसिमको। मैले अघि निवेदन गरेँ, काम भोगको चाहना असीमित छ र असीमित भएपछि आज एउटा चाहना हुन्छ, त्यो चाहना पूर्ति नभएसम्म त्यसैलाई कसरी लिउँ कसरी लिउँ कसरी लिउँ कसरी प्राप्त गरौँ र त्यसैको चाहनाको पछि लागेर मानिसहरूले गर्न हुने नहुने अनेक काम गर्छन्। हाम्रो समाजमा, हाम्रो दैनिक जीवन व्यवहारमा हामीले देखिराखेका छौँ। देशमा भ्रष्टाचार बढ्यो, अत्याचार बढ्यो, अनाचार बढ्यो, घुसखोरी बढ्यो, आदि इत्यादि। किन बढ्यो भन्दाखेरि जसको इच्छा असीमित रूपमा चाहिँ हुन्छ, अर्काको घर देख्यो आफ्नो पनि त्यस्तै चाहियो, अर्काको गाडी देख्यो आफ्नो पनि त्यही चाहियो, अर्काको दुईटा घर छ मेरो एउटा मात्रै घर छ म पनि दुईटा घर बनाऊँ। यसरी चाहनाहरूको चाहिँ लाइन लाग्दाखेरि, चाहनाको जन्ती बनेपछि अनि त्यो चाहनाको पछि पछि लाग्दाखेरि त्यही दलदलमा फस्यो र दलदलमा फसेपछि त्यही जकडिँदै जकडिँदै जिन्दगीबाट सकिन्छ, उसको चाहना सकिँदैन। जस्तो कि दलदलमा निस्कौँ भन्दाखेरि झन्झन फसेर चाहिँ त्यहाँ डुबेर उसको प्राणान्त हुन्छ। त्यसकारण यसरी काम भोगको दलदलमा फसेको कारणले पनि विवादहरू हुन्छन्। र तेस्रोमा भन्नुभयो काम भोगको खाल्डोमा डुबेको कारणले पनि विवाद हुन्छ। अब यहाँ दलदल भन्नु र खाल्डो भन्नु अलिकति फरक छ, यहाँहरूलाई पनि जानकारी नै छ। खाल्डो, अब त्यो खाल्डो कस्तो, कति गहिरो छ अथवा गहिरो छैन। गहिरो छैन त्यहाँबाट निस्कन सजिलो हुन्छ, गहिरो खाल्डोमा फसेपछि त त्यहाँबाट निस्कन गाह्रो छ। अब दलदलमा जस्तो त्यही जति जति चल्यो त्यति त्यति डुबेर जाने त त्यो नहोला, तर त्यो खाल्डोबाट बाहिर आउनु भनेको त्यहाँ पनि धेरै नै प्रयास हुनुपर्छ, धेरै मेहनत हुनुपर्छ। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरा भनेको त्यो खाल्डोबाट बाहिर निस्किने चाहना हुनु पर्यो। चाहना नै छैन, ठिकै छ म खाल्डोमै बसिरहँ भनेर बस्यो भने त कसरी उम्किने त्यहाँबाट, कसरी निस्किने त्यहाँबाट। मानिसहरूले त्यो खाल्डोमा खसेको मानिसलाई उद्धार गर्छु भनेर डोरी खसाल्छ, भर्याङ खसाल्छ, भर्याङ लाउँछ, ल माथि निस्क भन्दाखेरि यदि ऊ निस्किएन भने त्यो भर्याङ लगाएको त्यो डोरी खसालेको के अर्थ रह्यो भने जस्तै यो काम भोगको खाल्डोमा खसेपछि, काम भोगको चाहनामा चुर्लुम्म डुबेपछि त्यहाँबाट बाहिर आउने त्यति चाहना पनि नहुन सक्छ। विभिन्न प्रकारका रसरङ्ग, विभिन्न प्रकारका रूप देख्दैमा त्यसमा चुर्लुम्म डुबेर दिन रात त्यसैमा चाहिँ बिताउने मान्छेहरू कति छन् कति छन्। राम्रो दृश्य देख्न पाए पुग्यो। पहिला यो सिनेमाहरू नभएको बेलामा, यो चलचित्रहरू नभएको बेलामा मानिसहरू के गर्थे, विभिन्न प्रकारका नाचगानहरू आयोजना हुन्थे। यहाँ काठमाडौँमै पनि विशेष गरेर इन्द्रजात्राको अवसरमा एक हप्तासम्म नाचगानको
प्रोग्राम हुन्थ्यो, विभिन्न त्यहाँ डबलीहरूमा चाहिँ नाचहरू देखाइन्थे लाइभ प्रत्यक्ष, र रातभरि मान्छेहरू त्यसमा चाहिँ हेरेर रात बिताउनेहरू कति छन्। यहाँहरूले पनि सुन्नुभएको होला अथवा त्यो अनुभव पनि लिनुभएको होला। र त्यसपछि सिनेमाहरू आइसकेपछि त्यसमा लट लाउनेहरू आफ्नो जेसुकै काम छोडेर पनि, अफिस छोडेर पनि, स्कुल कलेज छोडेर पनि फर्स्ट डे फर्स्ट शो हेर्नुपर्छ भनेर मरि मेटेर लागेर चाहिँ त्यो सिनेमा हेर्नमा चाहिँ ज्यान फाल्नेहरू कति छन्। त्यति मात्रै नपुगेर अब त्यो बेला यो सामाजिक सञ्जाल सोसियल मिडियाहरू थिएन, युट्युबहरू थिएन, भिडियोहरू थिएन, र हाम्रो नेपालमा सिनेमा हेर्ने भनेको प्राय त्यो भारतीय सिनेमा नै हो। नेपालको कहिले केही बन्छन्, कहिले टाक्क टुक्क मात्रै बन्छ। प्राय भारतीय सिनेमाहरू यहाँ देखाइन्थ्यो, र त्यो भारतीय सिनेमा पनि त्यहाँ रिलिज भएर त्यहाँ देखाएर महिनौपछि, कुनै त वर्षौँपछि मात्रै यहाँ आइपुग्छ। र मानिसहरूको चाहना, त्यो तृष्णा, त्यो हेर्ने तृष्णा यति प्रबल हुन्छ कि उनीहरूले त्यो यहाँ महिनौपछि आउने त्यतिसम्म पनि उसले पर्खन सक्दैन। ऊ भारततिर गएर हेर्नुहोस् है, एउटा फिल्म हेर्नको लागि भारतसम्म गएर फिल्म हेर्न जानेहरू कति छन्, कति थिए त्यति बेला। यो भन्नुको अर्थ के हो त? यो आँखाले रूप हेर्ने जुन आसक्ति हो त्यसमा भुलेर गएको हो नि। यो पनि एउटा काम भोगको चाहिँ चाहना हो नि। त्यसरी आफ्नो इच्छा उत्पन्न भएपछि जसरी पनि त्यसलाई चाहिँ प्राप्त गर्ने त्यो मानिसहरूको एउटा स्वभाव हो, त्यो पनि यो मानिसहरूको एउटा धर्म हो। तर त्यो धर्म कस्तो अकुशलतिर बढी जान्छ, नराम्रोतिर बढी जान्छ। त्यो सिनेमा हेरेर, त्यो नाचगान हेरेर न त्यो पेट भर्ने हो, न त्यसबाट कुनै प्रकारको ज्ञान प्राप्त गर्ने हो, न त्यसबाट मुक्त हुने कुनै उपाय नै निस्किने हो। तर पनि त्यसमा मानिसहरू डुब्छन्। यो भनेको यो खाल्डोमा खसेको हो, र त्यो खाल्डोबाट निस्कन नचाहेको जस्तो। त्यसरी उपमा हामीले चाहिँ दिन सक्छौँ। यसरी यो कामभोगप्रतिको आसक्ति, कामभोगको जालोमा अल्झिएको कारणले, कामभोगको दलदलमा फसेको कारणले र कामभोगको खाल्डोमा डुबेको कारणले गर्दाखेरि सजातीय बन्धुहरू पनि एक आपसमा विवाद गर्छन्। अब यहाँ क्षेत्रीय, ब्राह्मण, गृहपति भनेर अब त्यो बेलाको हिसाबले चाहिँ भन्नुभयो। अब त्यो परिवेशको अनुसारले चाहिँ उहाँले भन्नुभयो होला। तर अहिले हेरौँ, अहिले पनि यही लागू भइराखेको छ। हो होइन अध्ययन गर्नुहोस्, हो होइन परीक्षण गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, कति पनि फरक भएको छैन। यो 2600 वर्ष अगाडिको यो जुन कारण बताइएको छ र अहिलेको परिवेशमा, अहिले त झन् त्यो बेलाको भन्दा अहिले झन् चर्को पो छ कि जस्तो लाग्छ। किन? अहिले त यो मनोरञ्जनका साधनहरू अल्ल्याख भइसके, खेलकुदका सामानहरू अल्ल्याख भइसके, खेलकुदहरू अल्ल्याख भइसके, र त्यसमा अल्झिँदै जाँदाखेरि, त्यसमा डुब्दै जाँदाखेरि खेलकुदमा पनि विभिन्न प्रकारका विवादहरू बेला बखतमा आइरहन्छन्। खेलकुदको लागि छुट्टै मन्त्रालय खडा गरेको छ, छुट्टै विभाग खडा गरेको छ, छुट्टै परिषदहरू खडा गरेका छन्। तर त्यहाँ पुग्नको लागि, त्यहाँ बस्नको लागि, त्यहाँको पद प्राप्त गर्नको लागि हानाठाप हुन्छ। किन? यो सबैको पछाडि त्यही कामभोगको तृष्णा, कामभोगको चाहना, आसक्ति नै हो। त्यो खेलकुदमा बस्दाखेरि विदेश जान पाइने, कमाइ राम्रो हुने, पैसा यताउति गर्न मिल्ने, त्यसकारण त्यो खेलकुदमा त्यस्तो चाहना बढ्यो भने यता मनोरञ्जनतिर पनि त्यस्तै छ। र हुँदा राजनीतिक
देशको व्यवस्था बनाउनु पर्ने, देशको व्यवस्था गर्नुपर्ने, देशको नीति निर्माता तहमा बसेका मानिसहरूले पनि यही आफ्नो अनन्त चाहनाको कारणले गर्दाखेरि गर्नुहुने गर्न नहुने काम गरेर, अनेक प्रकारका भ्रष्टाचार कामहरू गरेर देशलाई एक प्रकारले धोका दिइराखेको छ। देशको विभिन्न क्षेत्रमा हेर्नुहोस्, जुनसुकै क्षेत्रमा पनि अव्यवस्था हामी देख्छौँ। जुनसुकै ठाउँमा अनियमितता देख्छौँ। जागिर खानु भनेको केही काम गर्छु भनेर जाने हो, तर त्यहाँ कामको कर्तव्यको निर्वाह गर्नुको ठाउँमा पहिला मामको नि विचार गर्छ, काम गर्छ। हो, माम पनि चाहिन्छ, त्यसको लागि त तलब दिएको छ त, तर त्यो तलबले पुगिँदैन, अतिरिक्त तलब चाहियो। त्यो पनि नदेख्ने, थाहा नपाउने गरिकन कमाउनु पर्छ। यो सबै के हो त? यो सबैको कारण खोटल्लै जाने हो भने हामीले के पाउँछौँ त? यही असीमित इच्छा, असीमित चाहना, असीमित तृष्णाको कारणले। र त्यो तृष्णा पनि के को त? कि त रूपको माने देख्ने हेर्नेको चाहना, कि त सुन्नेको अनि सुन्ने इच्छा, बढी चाहिँ खाने इच्छा, लाउने इच्छा, र यसो सैर गरेर देश विदेश घुम्ने। र देश विदेश घुम्न पनि त्यहाँको गर्ने काम के हो? विभिन्न ठाउँ हेर्ने, विभिन्न व्यक्तिहरू हेर्ने, भेट्ने, त्यसैमा रमाउने र आफ्नो शरीरले, हैन, यो शरीरको जुन चाहना हो नि, स्पर्शको चाहिँ जुन चाहना गर्ने हो, त्यसको लागि उनीहरूले अथवा मानिसहरूले कसैले आफ्नो जिउ बेच्छन्, कसैले आफ्नो चाहनाको लागि चाहिँ पैसा तिरेर चाहिँ त्यसो अनैतिक कामहरू गर्छन्, यौन क्रियाकलापहरू गर्छन्, यौन धन्दा गर्छन्। यो सबैको पछाडि के पाउँछ त भन्दाखेरि त्यो स्पर्शव्य, शरीरले स्पर्श गर्ने जुन चाहना गरेको त्यसको परिपूर्तिको लागि गर्छन्। आदरणीय दर्शक महानुभावहरू, माफ गर्नुहोला, कहाँ धर्मको कुरा गर्दा गरे कहाँको कुरा चाहिँ ल्याएर चाहिँ जोड्यो भनेर भन्नुहोला, तर तपाईँले राम्रोसँग सूक्ष्मसँग विश्लेषण गर्नुहोस्, संश्लेषण गर्नुहोस्। सबै चाहना, सबै कामको पछाडि चाहना नै हुन्छ, र त्यो पनि यही कामभोग, पाँचवटै इन्द्रियको, त्योभन्दा बढी छैन। बढी छ भने चित्त एउटाको, मनको एउटाको हुन्छ। मनले चाहिँ खालि कल्पना गर्ने, चाहना गर्ने, त्यो मन भनेको त फेरि नाइके हो। तपाईँले आँखाले राम्रो रूप हेरौँ, राम्रो मान्छे हेरौँ, मलाई मनपर्ने केटो हेरौँ, मलाई मनपर्ने केटी हेरौँ भन्ने चाहना, त्यो आँखाले चाहना गर्ने हो, तर त्यसको मास्टर माइन्डको त मन हो नि, नाइके हो त्यो। त्यसै गरेर कानले चाहिँ राम्रो राम्रो आवाज सुन्ने, आफ्नो प्रशंसा मात्रै सुन्ने, गाली गरेको चाहिँ सुन्न नचाहने, त्यो कानको चाहिँ इच्छा हो, तर त्यसको मास्टर माइन्ड त मनै हो। त्यसै गरेर मिठो मिठो खाने, हिजो फलानु रेस्टुरेन्टमा खाएको त कति मिठो, ओहो यो पनि यस्तो खानु पाए पो भनेर फेरि फेरि चाहना गर्ने, त्यो मुखले चाहिँ स्वाद माग्ने हो, तर चाहना गर्ने त मन नै हो। त्यसकारण यो पाँचवटा इन्द्रियले चाहना गर्ने आफ्नो आफ्नो विषयवस्तुको मास्टर माइन्ड भनौँ, नाइके भनौँ, नेता भनौँ, त्यो मन हो। त्यसकारण त्यो मन प्रमुख हुन्छ। त्यसकारण बुद्धले के भन्नुभएको? मनोपुब्बङ्गमा धम्मा मनोसेठा मनोमया। मन नै सबैभन्दा पहिले पूर्वगामी हो, पहिले जाने हो, मन नै श्रेष्ठ हो, र मनोमय, सबै मनले बनाएको हो। र मनले त्यो चाहना गरेपछि आँखाले राम्रो हेर्ने, दृश्य होस्, व्यक्ति होस्, कानले राम्रो सुन्ने, सङ्गीतै किन नहोस्, प्रशंसाका कुरा नै किन नहोस्, त्यसैले नाकले सुगन्धित सुँघ्न मात्रै इच्छा गर्छ,
दुर्गन्ध आयो भने मलाई चाहिँदैन, द्वेष निस्किन्छ। स्वाद मिठो मिठो खाने, शरीरले यसरी आफ्नो स्पर्शमा रमाउने त्यो जुन 5वटा इन्द्रियको चाहना हुन् र त्यसमा डुबिने जुन स्वभाव हो, त्यसमा रमाउने जुन स्वभाव हो, त्यो भोग्ने जुन चाहना हो, त्यसैलाई कामभोग भनिएको छ। र यो कामभोगलाई विभिन्न प्रकारले उपमा दिएर यो कामभोगप्रतिको आसक्तिले गर्दाखेरि मानिसहरूले कतिसम्म दुःख पाउँछ भनेर त्यस्तो कुराहरू पनि बुद्धले सिकाइराख्नु भएको छ। र यही कुरालाई यहाँ महाकच्चायन भन्तेले यो आरामदण्ड भन्ने ब्राह्मणलाई यसरी सिकाउनु भयो। र यसरी क्षत्रियसँग, ब्राह्मणसँग, गृहपतिसँग यसरी विवाद गर्नुको कारण के हो भनेर प्रश्न सोधिसकेपछि त्यसको जवाफमा कामभोगको चाहिँ जवाफ दिइसक्नु भएपछि अर्को प्रश्न चाहिँ उहाँले के भन्नुभयो, के सोध्नुभयो त भन्दाखेरि ल यो गृहस्थीहरूको त त्यो भयो, तर यहाँ श्रमणहरू पनि विवाद गर्छन्। श्रमण भन्नाले भिक्षुहरू, भिक्षुणीहरू अथवा यो भिक्षु भिक्षुणी बाहेक जति पनि अरू साधु सन्यासीहरू छन् विभिन्न प्रकारका, उनीहरू पनि आफ्नो आपसमा विवाद गर्छन् नि। त्यो गर्नुको कारण के हो भनेर चाहिँ फेरि प्रश्न सोध्नुभयो। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएकोले यो प्रश्नको उत्तर मैले अर्को एपिसोडमा दिने वाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। धैर्यपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। भवतु सर्वमङ्गलम्।